हेलो हाई नमस्ते हजुरहरूलाई मेरो यस च्यानलमा धेरै स्वागत छ। आज फेरि नयाँ रेसिपी लिएर आइसकेकी छु। आशा छ मन पराइदिनु हुनेछ भन्ने। आज मैले हजुरहरूको लागि दशैं स्पेशल फ्रुट कस्टर्डको रेसिपी लिएर आएकी छु। मैले एउटा प्यान बसाले त्यसमा लगभग 1 लिटर दुध मैले बोइल आउन दिएँ। यसमा तर पनि आएको छ हेर्नुस् त, मैले तर पनि सबै कोतरी यही दुधमा नै राख्दै छु। क्वान्टिटी हजुरहरूले आफ्नो हिसाबले लिन सक्नुहुनेछ। मैले 1 लिटर दुधबाट बनाउँदै छु। यो चाहिँ दशैं स्पेशल डिजर्ट हो। हाम्रो नेपालीहरुमा चाहिँ प्राय जसो दही सलाद खाने चलन छ हैन। कतै टीका लाउन जाँदा हामीलाई प्राय दही सलाद नै दिने गर्नुहुन्छ। मैले अब यसमा चिनी पनि एड गरे। मैले चाहिँ आफ्नो स्वाद अनुसारले एड गर्दै छु। 1 कचौरा चिनी मैले यसमा एड गरे। अब चाहिँ यसपाली दही सलादको साटो यो कस्टर्ड हजुरहरूले सर्भ गरेर दिनुस्, हेर्नुस् कति तारिफ पाउनु हुनेछ। अब मैले एउटा कचौरा लिए, त्यसमा चाहिँ मैले कस्टर्ड मिसाउँदै छु। मैले यो लिएको कस्टर्ड चाहिँ भ्यानिला फ्लेभरको कस्टर्ड हो। मैले 1 लिटर दुधको लागि मिडियम साइजको स्पुनले 3 स्पुन चाहिँ कस्टर्ड राख्दै छु। अब म यसमा चाहिँ चिसो दुध राखेर यसलाई मजाले फिट्दै छु। यसलाई जति आवश्यक पर्छ त्यो अनुसारले चाहिँ मैले दुध एड गर्दै छु। यो धेरै बाक्लो पनि गराउने हैन, धेरै पातलो पनि गराउने हैन। यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ। यो मजाले मिक्स हुन्छ एकैछिनमा नै। मैले चाहिँ थोरै दुध एड गर्दै हाल्दै छु। हजुरले एउटा कुरा विचार गर्नुपर्ने, कस्टर्डलाई चाहिँ सिधै तातो दुधमा हाल्नु हुँदैन। त्यसो हुँदा गाटागुटी पर्ने हुन्छ। त्यही भएर पहिला हामीले चाहिँ दुध अथवा पानीले चाहिँ यो कस्टर्डलाई फिटेर बल्ल हामीले दुधमा एड गर्नुपर्ने हुन्छ। यो कुरालाई ध्यान दिनु होला हजुरहरूले पनि। कस्टर्ड रेडी भइसकेको छ हेर्नुस् त, मैले फिटिसकेको छु। अब म यो कस्टर्डलाई चाहिँ दुधमा एड गर्दै छु। दुधमा एड गर्नुभन्दा अगाडि पनि एकचोटी मजाले चलाउनु होला है। अब मेरो दुधमा बोइल आइसकेको छ। म यो दुधलाई घटाउनतिर लाग्दैन, किनकि कस्टर्डले दुधलाई बाक्लो बनाइहाल्छ। त्यसले गर्दा दुध घटाइराख्नुपर्ने आवश्यक छैन। मैले चाहिँ यो कस्टर्डलाई राखे थोरै गरेर राख्दै चलाउँदै गर्नुपर्दछ। त्यसले गर्दाखेरि पिँधमा चाहिँ कस्टर्ड लाग्दैन। यो एकदमै छिटो पिँधमा लाग्दछ कस्टर्ड चाहिँ। त्यसले गर्दा चाहिँ हामीले आफ्नो स्प्याचुलालाई चाहिँ मजाले चलाइराख्नु पर्दछ। थोरै क्वान्टिटीमा हाल्दै चलाउँदै गर्दाखेरि चाहिँ हाम्रो पिँधमा लाग्ने चान्सेस कम हुन्छ। त्यही भएर हो। अब मैले सबै कस्टर्ड एड गर्दै छु। थोरै गर्दै सबै कस्टर्डलाई चाहिँ दुधमा हाल्दै चलाउँदै गर्दै छु। जब हजुरले कस्टर्डलाई दुधमा हाल्नुहुन्छ त्यसपछि चाहिँ हजुरहरूले यो स्प्याचुलालाई चाहिँ लगातार चलाइराख्नु पर्दछ, किनकि यो दुधलाई बाक्लो गराउँदछ। त्यसले गर्दाखेरि पिँधमा लाग्ने चान्सेस एकदमै धेरै हुन्छ। जबसम्म यो चाहिँ अलि थिक क्वान्टिटीमा आउँदैन, अलि बाक्लो हुँदैन दुध, त्यतिखेरसम्म चाहिँ हामीले दुधलाई मजाले चलाइराख्ने, नआत्तिकन ग्यासलाई सानो बनाएर चाहिँ हामीले चलाइराख्नु पर्दछ। हेर्नुस् त यतिको भइसकेको छ। म साइडमा लागेकोलाई पनि कोतर्दै चलाउँदै छु। यतिखेर मेरो ग्यासको फ्लेम एकदमै लो छ। मैले एकदमै सानो आँचमा यसलाई चाहिँ पकाइराखेको छु। यदि पिँधमा लाग्यो भने कस्टर्डको स्वाद राम्रो आउँदैन, मिठो हुँदैन। त्यही भएर चाहिँ हामीले सानो ग्यासमा हामीले चलाइ पकाउनु पर्दछ। यो कस्टर्डमा बोइल पनि आएको छ। लगभग 10 मिनेट जति मैले यसलाई चलाइ पकाएँ। अब मैले ग्यास बन्द गरेर चाहिँ यसलाई चिसो हुन दिन्छु। मैले यो ग्यास बन्द गरिसकेको छु यतिखेर, तैपनि म यसलाई मजाले चलाउँदै छु, किनकि भाँडो त तातो हुन्छ। त्यसले गर्दाखेरि तल पिँधमा कस्टर्ड लागेर फेरि डढ्न सक्छ। त्यही भएर चाहिँ म यसलाई एकछिनसम्म चाहिँ चलाउँछु, ग्यास बन्द गरे पनि चलाउँछु। अब मैले यसलाई चिसो हुन दिएँ। मैले यहाँ फ्रुट्सहरू रेडी गरेँ। मैले चाहिँ मसिनो गरी काटेको छु सबै फ्रुट्सहरूलाई चाहिँ। हजुरहरूले ठुलो साइजमा नि काट्न सक्नुहुन्छ। मैले एप्पल, बनाना र पोमेग्रेनेटलाई लिएकी छु। त्यस फ्रुट्स हजुरहरूलाई जुन मनपर्छ हजुरहरूले त्यही लिन सक्नुहुनेछ। आफ्नो फेभरेट फ्रुट्स हाल्ने हो। ड्राई नट्स पनि मैले काटिसकेँ। यो पनि आफ्नो चोइसको हो। मैले चाहिँ कस्टर्डलाई एउटा बाउलमा ट्रान्सफर गरिसकेँ। यो चिसो हुँदाखेरि अलिअलि गुठली आएको जस्तो भएको, यसलाई म मजाले चलाएर सबै हटाउँदै छु। अब मैले यसलाई चलाइसकेपछि सबै फ्रुट्सहरू एड गर्दै छु एकैचोटि मजाले। भुइँमा पनि खस्यो अलिअलि। अब हातैले हाल्दै छु। भुइँमा खस्यो खनाउँदाखेरि एउटा हातमा मोबाइल भएको भएर अलिक गाह्रो भएको मलाई खनाउनलाई। अलिकति पोमेग्रेनेट छुटाएर राखेँ सर्भ गर्न लागि। त्यसपछि सबै फ्रुट्सहरूलाई चाहिँ मजाले मैले यो कस्टर्डमा हाल्दै छु। फ्रुट्सको क्वान्टिटी हजुरहरूले आफ्नो हिसाबले एड गर्न सक्नुहुनेछ। कतिको बाक्लो खान मन लाग्छ, कतिले पातलो खान मन लाग्छ। त्यसपछि मैले यसमा टन्नै ड्राई नट्सहरू हाल्दै छु, किनकि ड्राई नट्सले स्वाद एकदमै धेरै मिठो बनाउँछ। मैले टन्नै ड्राई नट्सहरू अनि फ्रुट्सहरू हालेर मजाले यसलाई चलाउँदै छु। धेरै बाक्लो चाहिँ अहिले नै बनाउनु हुँदैन फ्रुट्सहरू हालेर, किनकि हामीले यसलाई फ्रिजमा राख्दाखेरि यो अझ धेरै बाक्लो हुने
भएको भएर चाहिँ यसको क्वान्टिटी चाहिँ अलिअलि लिक्विडी भएको नै ठिक छ। तर हजुरलाई एकदम अलि साह्रो मनपर्छ भने त्यो गर्दा पनि केही फरक पर्दैन। म चाहिँ यसलाई मजाले चलाउँदैछु, यसले चाहिँ सबैतिर मिक्स होस् भनेर। अनि यो रेडी भइसकेपछि चाहिँ यसलाई हामीले चाहिँ फ्रिजमा लगभग 3 घन्टा 4 घन्टासम्म छोडिदिनुपर्छ। फ्रिजरमा होइन, फ्रिजमा छोडिदिने हो। अब म लास्टमा यसलाई गार्निसिङ गर्दैछु अनारले। अनार मैले अघि छुट्याएर राखेकी थिएँ, त्यसले माथिबाट चाहिँ अनार हाल्दैछु। यसले अनारले एकदमै राम्रो देखिने भएको भएर म माथिबाट अनार हाल्दैछु। हजुरहरूले अरू फ्रुट्सहरू पनि हाल्न सक्नुहुन्छ। त्यस्तै मैले माथिबाट अलिअलि ड्राई नट्सहरू पनि हाल्दैछु। त्यसले गर्दाखेरि चाहिँ यो एकदम राम्रो पनि देखियोस्। अनि म यसलाई चाहिँ कम्तीमा पनि 3 घन्टादेखि बढी नै फ्रिजमा राखेर चाहिँ म सर्भ गर्दैछु। हजुरहरूले पनि यसलाई चाहिँ मजाले राख्नु होला फ्रिजमा। अनि खाँदा एकदमै धेरै टेस्टी, एकदमै धेरै मिठो हुन्छ। यो दसैँको बेलामा हजुरहरूले पनि यसरी नै यो कस्टर्ड बनाएर सर्भ गर्नु होला। सबै मान्छेहरूले पक्कै पनि हजुरको तारिफ गर्दछन्। एकचोटि बनाएको कस्टर्ड 2-3 दिनसम्म पनि हामीले युज गर्न सक्ने भएको भएर मजाले बनाएर राख्न सकिन्छ धेरै क्वान्टिटीमा पनि। यो दसैँमा दही सलादलाई छोडेर यसरी फ्रुट कस्टर्ड बनाएर सर्भ गर्नु होला। हजुरको धेरै नै तारिफ हुन्छ। कस्तो हुन्छ कमेन्टमा पक्कै पनि सेयर गर्नु होला।